गुजरातमाथि बेंगलुरुले शानदार जित निकाल्दा चेन्नईद्वारा हैदराबादको रामधुलाई आजको खेलमा दिल्ली क्यापिटल्स र कोलकाता भिड्दै तपाईको रोजाई डीसी कि केकेआर इन्डियन प्रिमियर लिग आइपीएलमा आइतबार भएको पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलुरुले गुजरात टाइटन्समाथि 9 विकेटको शानदार जित निकालेको छ गुजरातले आफ्नो घरेलु मैदानमा दिएको 200 रनको लक्ष्य पछाएको बेंगलुरुले 16 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्दा बेंगलुरुको जितमा विल ज्याकले अभिजित 41 बलमा 100 रनको योगदान दिँदा विराट कोहलीले अभिजित 70 रनको योगदान दिएका थिए यसअघि पहिला ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 3 विकेट गुमाउँदै 200 रन बनाउँदा गुजरातका साई सुदर्शनले सर्वाधिक 84 तथा शाहरुख खान ले 58 रनको योगदान दिएका थिए गुजरात विरुद्धको जितसँगै 10 खेलमा केवल तेस्रो जित निकालेको बेंगलुरु अङ्क तालिकाको अन्तिम स्थानमा रहँदा समान 10 खेलमा 4 खेल जितेको गुजरात 8 अङ्कसहित अङ्क तालिकाको सातौँ स्थानमा सीमित बनेको छ आइतबार नै भएको दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन चेन्नई सुपर किङ्सले आइपिएलको जारी सिजनमा आफ्नो ब्याटिङको दबदबा कायम गरेको सनराइजर्स हैदराबादलाई 78 रनको फराकिलो अन्तरले पराजित गरेको छ टस हारेर पहिला ब्याटिङ थालेको चेन्नईले निर्धारित 20 ओभरमा 212 रन बनाउँदा 213 रनको विजयी लक्ष्य पछ्याएको हैदराबाद 18.5 ओभरमा 134 रनमा सीमित बन्यो यो सँगै हैदराबादलाई फराकिलो अन्तरले पराजित गरेको चेन्नई 10 खेलमा 5 जित र 4 खेलमा हार बेहोर्दै अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ आइपिएलको आज हुने खेलमा 8 खेलमा 5 खेलमा जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको कोलकाता नाइट राइडर्स र 10 खेलमा 5 जित र 5 हार बेहोर्दै अङ्क तालिकाको छैटौँ स्थानमा रहेको दिल्ली क्यापिटल्स भिड्दैछन् कोलकाताको घरेलु मैदान इडेन गार्डनमा हुने खेल आज साँझ 7:45 बजेदेखि सुरु हुँदैछ आजको खेलमा जित निकाले दिल्ली क्यापिटल्स अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिने अवसर हुनाले आफ्नो प्लेअफ सम्भावना कायम राख्न पनि दिल्लीलाई आजको खेल जित्नै पर्ने बाध्यता छ भने कोलकाता पनि आजको खेलमा जित निकाल्दै दोस्रो स्थानमा आफ्नो अग्रता मजबुत बनाउने ध्याउनमा रहनेछ आज हुने कोलकाता र दिल्ली बीचको खेलमा कसले उत्कृष्ट प्रदर्शन गर्ला कोलकाता र दिल्लीमध्ये तपाईँको रोजाई कुन कमेन्ट मार्फत आफ्नो रोजाई व्यक्त गर्न नभुल्नुहोला सूचना जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला